छोरीले मलाई बचाउनु भनेको थिए, सकिएन। यसपालिको असारको सुरुवात नै वर्षाबाट भयो। लगत किसानहरूमा धान रोप्ने माचो सुरु भयो। राप्ती तिन स्थित सुजिता भण्डारीको परिवारले पनि असार 12 गतेका लागि रोपाईको तयारी गरेको थियो। यो परिवारको घरदेखि करिब 1 किलोमिटर पर 4 कट्ठा खेत रहेछ। नजिकैको थप 5 कट्ठा खेत पनि उनीहरूले अध्यामा कमाएका छन्। त्यहाँ जोत्नको लागि स्थानीय राजु सेडाईको ट्र्याक्टर र अन्य खेतालाको चाँजो पनि मिल्यो। तर 11 गते नै ट्र्याक्टर खाली बस्ने भएपछि रोपाई 1 दिन अघि नै हुने भयो। बिहानीको समयमा रोपाई गर्ने तय भएपछि भण्डारी परिवार तयारीमा थियो। सुजिता भने त्यो दिन सबेरै जितपुरस्थित साथीले तरकारी लिन बोलाएको छ भनेर घरबाट निस्केको थिएन, तर आइनन्। अन्तत सब नै भेटियो। सुजिताको घर पूर्व पश्चिम राजमार्गको गडौलीबाट करिब 300 मिटर दक्षिणतर्फ पर्छ। जितपुर पनि सुजिताको घरभन्दा दक्षिणतर्फ नै पर्छ। सुजिता घरबाट निस्किएको केही समयपछि उनको परिवार भने रोपाईमा व्यस्त भयो। अब रोपाई सकेर उनीहरू घर फर्किए। परिवारकी साइली छोरी कविताले मोबाइलमा बहिनीको मिसकल देखेन। लगतै कविताले सुजितालाई फोन गरेन। कविताका अनुसार सुजिताले उनलाई आफू अपहरण परेको जानकारी दिँदै बचाउन आग्रह गरेको थिएन। सुजिताले स्थानीय राजु सेडाईको नाम पनि लिएर आफूलाई अपहरणमा परेको जानकारी उनलाई गराइहाल्न भनेको थिएन। सुजिताको घरबाट करिब 50 मिटर फरक कृष्णप्रसाद गैरेको घर छ। गैरे घर नजिकैको खेतमा आली बनाउँदै थिए। कविता 81 रुँदै चेचाउँदै बाहिर निस्के। ऊ बहिनी अपहरण परे, अब के गर्ने कसो गर्ने भन्दै थिए कृष्णप्रसादले सुनाए। यसरी कराउँदै आएपछि नजिक आएर कुरा बुझ्दा सुजिताले आफू अपहरणमा परेको, अपहरण गर्नेले कुन ठाउँमा राखेका छन् थाहा नभएको जानकारी गराएको कविताले बताएन। उनका अनुसार त्यसको केही बेरमा यो विषयमा गाउँमा हल्ला खल्ला भयो अनि सबै तहस नहस सुरु भयो। त्यो दिनबाट भण्डारी परिवारले प्रहरीदेखि सञ्चारकर्मीसँग यो कुरा पुर्याए, तर अन्तत उहाँ जिउँदो रहेनन्। सुजिता जितपुर जान्छु भनेर हिँडेका कारण स्थानीयवासी खोजीका लागि त्यतै गए। जितपुर पर चितवन राष्ट्रिय निकुञ्जमा छ। उनीहरूले असार 11 यता त्यस क्षेत्रमा हरेक दिन सुजिताको खोजी गरिरहे। छिमेकी कृष्णप्रसाद पनि 1 दिन सुजितालाई खोज्न भनेर जङ्गल पुगे। दिनभर खोज्दै हिँड्यो, केही मेसो पाएन। उनले भने, म त्यही 1 दिन गएँ, अन्य छिमेकीले पालै पालो गरेर खोजिरहेका थिए। कविताले बहिनी सुजिताले फोनमा बताएका कुराहरू जानकारी गराएपछि प्रहरी पनि यसबारे बुझ्न उनीहरूको घर आइपुग्यो। प्रहरीहरूले पनि राजमार्गबाट दक्षिणतर्फ खोजी गर्न थाल्यो। प्रहरीले सुजिताको परिवारलाई उनको मोबाइलको अन्तिम लोकेसन दक्षिणतर्फ रहेको जानकारी गराएको थियो। हराएको 9 दिनपछि शव भेटियो। यहाँ पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ करिब 500 मिटरमा मात्रै बस्ती छ। त्यसभन्दा माथि जङ्गल छ। राजमार्गको झुरझुरेदेखि करिब 4 किलोमिटर परसम्म कच्चै सडक छ। धमिले भन्ने ठाउँबाट करिब 1/2 घन्टा उकालो उक्लेपछि पुगिने भिरको एउटा खोल्सामा आइतबार सुजिताको शव भेटियो। न्युरो च्याउ खोज्न जङ्गल पुगेका व्यक्तिले ब्रहस्थली सामुदायिक वनको भिरालो जमिनमा मान्छेको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर सुनेपछि प्रहरीको टोली आइतबार अपहरणतिर त्यहाँ पुगेको थियो। परिवारका सदस्यले उक्त शव सुजिताको नै रहेको पहिचान आइतबार नै गरेका थिए। शव खोल्सामा लहरामा अड्किएको अवस्थामा भेटिएको चितवनका डिएसपी सूर्य बहादुर थापाले बताउँछन्। अनुसन्धानमा प्रहरीले तालिम प्राप्त कुकुरको पनि प्रयोग गर्यो। उक्त वन राप्ती ओडाको ओडा नम्बर 3 का स्थानीय घाँस दाउरा काट्न जाने क्षेत्र पनि हो। सुजिताकै परिवार पनि दाउरा घाँस काट्न त्यो वन जाने गर्दथ्यो।
तर त्यति माथि त गइन्थेन नि, तलैबाट घाँस काटेर फर्किन्थ्यो। छिमेकी कृष्णप्रसादले भने सब देखिएको ठाउँ त धेरै माथि हो। सबसँगै भेटियो पतेरो मार्ने बेस। सब भएको स्थानमा आइतबार पुगेको प्रहरी त्यो रात त्यहीँ बस्यो। केही स्थानीयवासी पनि राति बसिरहेका थिए। भोलिपल्ट सोमबार बिहान मुचुल्का उठाएर प्रहरीले सब उठाएको थियो। सब भेटिएको ठाउँमा सोमबार राप्ते नगरपालिकाका मेयर प्रभा बराल, उपमेयर इमान सिंह लगायतका जनप्रतिनिधि तथा सयौँ स्थानीयवासीहरू त्यो ठाउँमा पुगेका थिए। प्रहरीले सबसँगै एउटा बोतल, 300 रुपियाँ नगद र एउटा च्यातिएको झोला पनि भेटेको छ। यो बोतलमा भएको तरल पदार्थ पतेरो मार्न प्रयोग गर्ने विष हो भन्ने कुरा मृतकका बुवाले पहिचान गर्नु भएको छ। हामी यस विषयमा अनुसन्धान गर्छौँ, चितवनका एसपी ओम अधिकारीले भने। घटनास्थलमा भेटिएका सबै प्रमाणको विषयमा अनुसन्धान स्वरूप भइरहेको छ। त्यो स्प्राइटको बोतलमा भेटिएको त्यो तरल पदार्थ धानमा लागेको पतेरो मार्न प्रयोग गरिन्छ। सुजिताको परिवारले त्यहाँ भेटिएको झोला पनि आफ्नै भएको पहिचान गरिएको थियो। केही दिनदेखि केन्द्रीय अनुसन्धान ब्युरो टोली पनि चितवनमै बसेर यो घटनाको विषयमा अनुसन्धान गरिरहेको छ। एसपी अधिकारीहरूले सबलाई सकेसम्म काठमाडौँ लगेर पोस्टमार्टम गर्ने तयारी भइरहेको बताएका छन्। केही समय अघि हामीले त्यस्तै जटिल विषय भएकाले सबलाई काठमाडौँ लगेर पोस्टमार्टम गरेका थियौँ। अहिले पनि त्यही गर्न खोजेका छौँ उनले भने। उनले सुजिताको अपहरण भएको भन्ने उजुरी पनि प्रहरीमा आएको र त्यो बाटोबाट पनि अनुसन्धान हुने उहाँले बताए र अनुसन्धान चलिरहेको पनि उहाँले बताए। हामीलाई अनुसन्धान अघि बढाउन लिखित उजुरी नै आउनुपर्छ भन्ने छैन, मौखिक उजुरी, मिडियामा आएका कुराहरूलाई पनि हामी हेर्छौँ उनले भने। ती सबै कुराहरूलाई हेरेर सबै कुनबाट अनुसन्धान भइरहेको छ। स्थानीय भन्छन् हत्या नै हो, अनुसन्धानमा प्रहरीले व्यवस्था गरियो। प्रहरीले आधा बाटो स्टेसनमा अनि एम्बुलेन्समा सब राखेर पूर्व पश्चिम राजमार्गमा झारेको थियो। सब आइपुग्दा राजमार्गमा स्थानीयवासीहरूको ठूलो भेटको जम्मा भइसकेको थियो। उनीहरूले अपहरणमा परेको जानकारी समयमै दिँदा पनि सुजितालाई बचाउन नसकेको भन्दै नाराबाजी समेत गरेका थिए। हामीले सबै कुरा प्रहरीलाई बेलैमा भनेका थियौँ, तर प्रहरीले यस विषयमा राम्ररी अनुसन्धान नै गरेन। मृतककी दिदी कविताले भनेन, उहाँहरूले समयमा नै काम गरिदिएको भए आज यो दिन आउने नै थिएन भनेर आँसु बर्खसालेन। मृतकको परिवारलाई सबसँगै भेटिएको बोतललाई देखाएर प्रहरीले आत्महत्या प्रमाणित गर्न खोजेको आशंका गरिएको छ। मेरी छोरीले त्यसरी आत्महत्या गरेकी होइनन्, उसलाई कसैले हत्या नै गरेको हुनुपर्छ। मृतककी आमा अम्बिका भण्डारीले भनेन, मलाई बचाउनु भन्थे छोरी, बचाउन सकिएन। स्थानीयवासीले राप्तीको झुरझुरे स्थित पूर्व पश्चिम राजमार्गमा यातायातका साधन तिर्साएर दिनभर एम्बुलेन्स रोकेका थिए। उनीहरूले सुजिताको घटनालाई पनि निर्मला पन्तको जस्तै गरी डिसमिस पार्ने कोसिस भइरहेको आरोप लगाइरहेका थिए। पछि प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, मेयर, वडाध्यक्ष र स्थानीय राजनैतिक दलका जनप्रतिनिधि र परिवारका सदस्यको छलफलपछि सबलाई भरतपुरतर्फ ल्याउने अनुमति दियो र सहमति भयो, तर स्थानीयवासीहरू त्यसलाई असमर्थन जनाए र मानेनन् पनि। उनीहरूका बीचमा प्रहरीले घटनाको जतिसक्दो छिटो अनुसन्धान हुने गरी सत्य तथ्य कुरा बाहिर ल्याउने सहमति भएको थियो, तर स्थानीयले हत्यारा पत्ता लगाउन माग गर्दै अझै पनि सडक अवरुद्ध गरिरहेका छन्। जागिर खोज्दै थिइन् सुजिता। भण्डारी परिवारको टिनले छाएको पुरानो घर छ। घरसँगै जोडिएको गोठमा केही बाख्रा र गाई बाँधिएका छन्। यस बाहेक त्यही 4 कट्ठा जमिन उनीहरूको सम्पत्ति हो। कृतिका चौला गाई सुजिताको मिल्ने साथी हुन्।
उनका अनुसार सुजिता पछिल्लो समय जागिरको खोजीमा थिएन। जागिरको खोजीमा उनी निषेधाज्ञा अघि 3 महिना काठमाडौँ बसेकी थिएन, तर उनी जागिर नखाई घर फर्किएन। सुजिताले स्थानीय बुद्ध शान्ति माध्यमिक विद्यालयमा प्लस टू र बुद्ध शान्ति क्याम्पसमै स्नातक गरेकी थिएन। किसान बुबा आमाको आर्थिक अवस्था कमजोर भएका कारण उनीमाथि जागिर गर्नै पर्ने दबाव थियो। ऋण लिएर छोराछोरी पढाउँदै आएका थिए। सुजिताको पढाइ पनि राम्रै थियो, उनले भनेन। परिवारले उनीबाट धेरै अपेक्षा राखेको थियो। सुजिताका 3 दिदी र 1 भाइ छन्। आमा अम्बिकाले स्थानीय खानेपानी संस्थामा छोरीलाई जागिर लगाउन आग्रह गरेकी थिएन। उक्त संस्थाका अध्यक्ष राजकुमार भट्टले आर्थिक अवस्था कमजोर भएका कारण परिवारका एकजनालाई जागिर लगाइदिन पाए हुन्थ्यो भन्दा भन्दै मृत्यु भएको बताए। उनले सुजिता हराएको थाहा पाएबाट नै आफूले पनि खोजीमा सहयोग गर्दै असाध्यै सरल अनि सोझी छिन् भन्ने कुरा सुनेको थिए, उनले भने। जीवितै होला, परिवारलाई भन्न नसकेरै कतै बसेको होला भन्ने थियो हामीलाई। सुजितालाई कक्षा 9 देखि कक्षा 11 अर्थशास्त्र विषय पढाएका बुद्ध शान्ति विद्यालयका विश्वराम सेढाइ उनी जेहेन्दार विद्यार्थी रहेको बताउँछन्। पढाइमा टाट्ठी, स्कुलमा कहिले गल्ती नगर्ने, कहिले नराम्रो काम नगर्ने विद्यार्थी थिएन। उनको अपहरण भएको सुन्दा अचम्मै लाग्यो, उनले भने। सब भेटियो भन्ने सुनेर आए, सब पनि देखे, अझै पनि उनको होइन कि भन्ने मलाई लागेको छ।